Hello guys, welcome to my new vlog. Guys, आज मैं BA में जा रही हूँ। तब पहले ही वहाँ का views देखा हूँ guys, अंतिम समय है। Guys, भीतर चेस तो था। यहाँ छन् हाम्रो साथीहरू भित्र गयो जाऊँ न गाइस म चाहिँ भित्र जाँदैछु बेहुला बेहुली देखाउँछु तपाईँहरूलाई नि यहाँ चाहिँ बेहुला बेहुलीहरू फोटो खिच्दै हुन्छ ग्रुप फोटो गाइस यता चाहिँ खाने ठाउँ रहेछ उता होइन उताबाट आउने अरे होइन न गाइस थाल चाहिँ उता रहेछ र जाँदैछौँ थाल लिनलाई यहाँ छ गाइस थालहरू गाइस अब चाहिँ हामी खान आँटेका एउटा चम्ची देऊ न यहाँ देऊ यहाँ हात लैन चिउरा नखाने अब यहाँ छ सब्जी यहाँ छ अचार यहाँ छ पकौडी कति खाने हो गाइस यहाँ हेर्नु होला यहाँ छन् हाम्रा साथी यो माछा फिस गाइस यो चाहिँ फिस हो यसरी नै हाल्नु पकौडा
एकदम दामी छ साथी ल्याउन प्लेट हुन्छ थाहा पुरा भिड छ गाइस यति भइसक्यो गाइस गुरुङ सुभाष ऊ उता हिँड न अनि खानेदिन खाने दिन खसी सुभाष हाला न हाला हाला के छ यो माछाको टाउको सानो हाला ओके छ के गयो मलाई एउटा अलिकति हालिदिनु होइन कता होइन उता गाइस यो चाहिँ मेरो खाना हो अब यो खानु लागेको मैले बिहेमा यहाँ छन् साथी my ass.